त्यो प्याकेज डिजिज होइन प्याकेज डिजिज अफ द मेमोरी ग्ल्यान्ड होइन मेमोरी ग्ल्यान्ड भने सिइए होइन सिइए हुनको लागि के हुन्छ पे गेट पेड अथवा के हुन्छ स्यालेरी पाउनको लागि चाहिँ सिइए हुनैपर्छ राम्रो मान्छे पे गेट अल्फा फोटोप्रोटिन्स इज एलिभेटेड होइन हेपाटोसेलुलर कार्सिनोमा छ अनि सेक्रेट्स इराइथ्रोपोइटिन अघि नै भनेको छ इराइथ्रोपोइटिन सेक्रेट गर्नको लागि के हुन्छ हेपाटोमा रेनल सेल कार्सिनोमा है त अब के हुन्छ अर्को भनेको के हुन्छ इराइथ्रोपोइटिनको लागि यही सम्झिने हो इराइथ्रोपोइटिनको लागि के हुन्छ लिभ होइन पोइट सम्झिने हो र पोइटले के हुन्छ सोच्यो सेरेब्रल हेमान्जियोब्लास्टोमा लिभ गरेर हेपाटोमा अब किडनीले सेक्रेट गरिहाल्छ भन्नै परेन त्यसपछि युटेरन लायोमाले पनि होइन त्यसपछि युजेस अफ ट्युमर लागि स्क्रिनिङ गर्नको लागि फलोअप गर्नको लागि मोनिटरिङको लागि त्यसपछि सेक्रेटरी ट्युमर भनेको त्यही अघि नै भइहाल्यो CA125 इज एसोसिएटेड विथ CA125 इज एसोसिएटेड अल है अनि CA125 इज एसोसिएटेड प्रेग्नेन्सी ब्रेस्ट कार्सिनोमा इन्डोमेट्रियोसिस अघि नैकै हो है अघि नैको भन्नाले के हुन्छ CA125 भनेको चाहिँ सेक्स 5वटा कुरा सम्झिने होइन सर्भिक्स ब्रेस्ट इन्डोमेट्रियम ओभरी होइन अनि त्यसपछि के हुन्छ फ्यालोपियन ट्युब लङ सेक्स भनेको लङ कोलोन लङ अनि के हुन्छ प्यान्क्रियास है त अनि CA इज एसोसिएटेड भइहाल्यो AFP इज इन्क्रिज इन हेपाटोसेलुलर कार्सिनोमा CA लङ है त त्यसपछि अर्को अल्फा फिटोप्रोटिन ग्रेटर देन 10 टाइम्स भने मेटास्टेटिक कार्सिनोमा अफ द लिभर भइहाल्यो विच अफ द फलोइङ इज द मार्कर फर कार्सिनोमा कार्सिनोमा भने साइटोकेराटिन है त साइटोकेराटिन भनेको के हुन्छ मार्कर फर कार्सिनोमा हो है त अल्फा फिटोप्रोटिन इन्क्रिज इन अल अफ द फलोइङ एक्सेप्ट सेमिनोमा अफ द टेस्ट नन सेमिनोम्याटस अघि नै त्यही भएर मैले भनेको अल्फा फिटोप्रोटिन आधा भनेको काम भनेको के हुन्छ टेस्टिसको पनि के हुन्छ नन सेमिनोम्याटस भएको भएर यसको आन्सर अल आर रिकग्नाइज ट्युमर एक्सेप्ट के हो नन है त सबै कुराहरू हो सी इज इन्क्रिज इन अल एक्सेप्ट अब त्यही ओस्टियोजेनिक सार्कोमामा होइन CA भनेको के हुन्छ दुईवटा मात्रै सम्झिनु पऱ्यो सेक्सलाई हटाएर होइन त्यो भनेको लङ लङ क्यान्सर कोलोन क्यान्सर अनि त्यसपछि के हुन्छ दुईवटा के हुन्छ 5वटा सेक्स गर्ने ठाउँमा के हुन्छ ब्रेस्ट क्यान्सर पनि भएपछि ब्रेस्ट र यो परिहाल्छ रिगार्डिङ CA फल्स इज एलिभेटेड अन्ली भनेपछि वेन द्याट हेपाटिक मेटास्टेसिस यो त मिल्दैन होइन विच अफ द फलोइङ डिजिज द ओभरअल सर्भाइभल इज इन्क्रिज बाई स्क्रिनिङ प्रोसिड्योर भनेको के हुन्छ कोलोन क्यान्सर नै हो कोलोन क्यान्सरमा तिम्रो के हुन्छ मजाले स्क्रिनिङ प्रोसिड्योरबाट मजाले त्यही भएर त कोलोनको गर्ने स्क्रिनिङ इन्क्रिजेस द लाइफ स्प्यान इन कोलोन है त स्क्रिनिङ इज युजफुल फर ब्रेस्ट कार्सिनोमाको ट्रिपल एसेसमेन्टबाट कार्सिनोमा सर्भिसको प्यापिस्मियरबाट लिस्ट एमिनेबल टु स्क्रिन भने लङको स्क्रिनिङ गर्नै गाह्रो हुन्छ एक्सरे चेस्ट गरौँ भने एक्सरे चेस्टमा एकदम लास्ट स्टेजमा देखिन्छ सिटी गरौँ भने एकदमै महँगो हुन्छ विच अफ द फलोइङ द मोस्ट कमन ट्युमर टु प्रोड्युस मेटास्टेसिस सर्भाइकल लिम्फ नोड्स त्यही अघि नै नाजोफेरेन्जियल कार्सिनोमा ओरल क्याभिटी नाजोफेरेन्जियल कार्सिनोमा त्यही सम्झिने लिम्फ नोड मेटास्टेसिस लिस्ट कमन भनेको अब के हो यो के हो हार्ड प्यालेट हो है त किन भन्दाखेरि के हुन्छ हार्ड हुन्छ त्यही भएर के हुन्छ त्यहाँसम्म पुग्नु पाउँदैन माथि टङ त के हुन्छ बर्कल अनि के हुन्छ लोवरतिर तल हुँदै चिप्लिहाल्छ त्यो अघि नै के हुन्छ यो टङवाला चाहिँ यो हो है त टङ के हुन्छ फ्लोर हुँदै लोवरमा एल्भेलसमा जान्छ मजा आउँदैन बक्कल हुँदै के हुन्छ माथि त्यो भनेको टङ सबसे ग्रेटर त्यसपछि फ्लोर सबसे ग्रेटर त्यसपछि के हुन्छ लोवर एल्भेलस हुँदै बक्कल बाहिर माथि जान बक्कल माथि हुँदै हार्ड प्यालेट छ नि त्यसमा होइन लिप भयो लिप सुड बी द एन्सर डेल्फियन नोड्स आर ट्र्याकियल नोड्स अब यो चाहिँ के हुन्छ डेल्फियन नोड्स भनेको चाहिँ तिमीले हरेक कुरामा थाहा हुनैपर्छ डेल्फियन नोड्स भनेको चाहिँ कुन हो भने डेल्फियन नोड्स चाहिँ ट्र्याकेको के हुन्छ अगाडि के हुन्छ प्रिट्र्याकियल नोड्स डेल्फियन नोड्स है त यदि यो तिमीलाई डेल्फियन नोड्सको बारेमा थाहा पाएन भने यु आर नट एबल टु स्ट्यान्ड अप इन एक्जाम है त नेक्स्ट भनेको के हो 55 year old female chronic smoker complaints of hoarseness of the voice and enlarged painless lymph node in the left supraclavicular lesion मा भनेको के हुन्छ एक्सन बायोप्सी सधैँ बायोप्सी गरेकै राम्रो हुन्छ बायोप्सी स्क्वामस सेल कार्सिनोमा लेफ्ट सुप्राक्लेविकुलर फोसामा भनेको त लङ क्यान्सरै हो सम्झिनु पर्ने मोस्ट एप्रोप्रिएट डायग्नोसिसमा बायोप्सी लिनै परिहाल्यो मेटास्टेसिस सर्भाइकल लिम्फ नोड भनेको चाहिँ टङकै भइहाल्यो लिम्फ नोड यो रिपिट क्वेसन नै भयो टङकै भइहाल्यो अनि लिम्फ नोड मेटास्टेसिस कमन फिचर अफ विच अफ द फलोइङ भेरिएन्ट अफ सफ्ट टिस्यु भने एन्जियोसार्कोमा किन हुन्छ तिमीले एन्जियोसार्कोमा लिम्फ एन्जियोसार्कोमा भनेर सम्झिनु हो नि त त्यही भएर लिम्फ नोड मेटास्टेसिस के हुन्छ एन्जियोसार्कोमा है त एन्जल सम्झिनुहुन्छ लिम्फ एन्जियोसार्कोमा सम्झिनु हुन्छ अब कमन कज अफ द स्केलेटल मेटास्टेसिस होइन प्रोस्टेट ओस्टियोब्लास्टिक भइहाल्यो ट्रिटमेन्ट के हुन्छ अब तिम्रो कारमा आइसकेपछि के हुन्छ सबमेरिनमा लानु पऱ्यो नि समेरियम 153 है त बेस्ट इन्भेस्टिगेसन फर बोन मेटास्टेसिस भने त्यो बोन स्क्यान पेट के हो बोन स्क्यानै गरेको राम्रो हुन्छ है त त्यसपछि बोन मेटास्टेसिस कमन इन बोन मेटास्टेसिस कमन विच अफ द फलोइङ एक्सेप्ट अब कार्सिनोमा टेस्टिसबाट हुँदैन अन्ली सेमिनोमा है त ब्रेस्ट भइहाल्छ लङ भइहाल्यो प्रोस्टेट तिनवटा एकदमै प्लास्टिक भयो नट ट्रु अबाउट द बोन मेटास्टेसिस सफ्ट टिस्यु सार्कोमा कजेस बोन मेटास्टेसिस यो होइन अब रेनल सेल कार्सिनोमा
सेकेन्डरी एक्सपान्साइल हो, अनकमन डिस्टल यो भइहाल्यो। सफ्ट टिस्यु सार्कोमा भने कज बोनी मेटास्टेस भने सफ्ट टिस्यु सार्कोमा चाहिँ के हुन्छ, ब्लड हुँदा के हुन्छ, लङ्समा जान्छ भनेर सम्झनु। सेकेन्डरिज अफ अल अफ द फलोइङ कज ओस्टियोलाइटिक लिजन्स एक्सेप्ट प्रोस्टेट भने प्योरली ओस्टियोब्लास्टिक हो। एक्सपान्साइल लाइटिक लिजन्स भनेको सधैँ के हुन्छ, किडनीमा हुन्छ है त। अनि त्यसपछि नेक्स्ट म्यालिग्नेन्ट ट्युमर अफ द चाइल्डहुड द्याट मेटास्टासाइजेस टु द बोन्स मोस्ट अफन इज द न्युरोब्लास्टोमा है त। त्यसपछि अनि नेक्स्ट